संसार को सबै भन्दा ठुलो खबर महान खबर रेजरेक्शन इज द ग्रेटेस्ट न्यूज अफ द वर्ल्ड हगि अनि मानवतामा मानवताको बीचमा हगि हामीले सुन्नु पर्ने सबै भन्दा महान खबर नै के हो रेजरेक्शन रेजरेक्शन बुझ्नुहुन्छ अनि रेजरेक्शन भन्ने कुरा रेजरेक्शन चाहिँ एउटा पुनरुत्थान मरेकोबाट जिउँदो भएको जीवित भएको बौरी उठेको अनि त्यो पुनरुत्थान चाहिँ हाम्रो लागि हामी विशेष ईसाईहरूको लागि चाहिँ हामीले गरेको विश्वास चाहिँ पुनरुत्थानमा अडिएको छ आमेन बुझ्नुहुँदैछ हाम्रो विश्वासको आधार अथवा हाम्रो जग पुनरुत्थानमा अडिएको छ यदि येशु ख्रीष्टको पुनरुत्थान नहुनु भएको भए हाम्रो विश्वास व्यर्थै हुने थियो भनेर पौलले पहिलो कोरिन्थी 15 भन्दछ हगि हाम्रो प्रचार पनि व्यर्थै हुने थियो हाम्रो गवाही पनि व्यर्थै हुने थियो अथवा हामी पापमा नै हुने थियो भन्ने कुरालाई त्यहाँ बताएको छ पौलले पहिलो कोरिन्थी 15 अध्यायमा बुझ्नुहुँदैछ त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस् परमेश्वरलाई धन्यवाद होस् किनभने उहाँले आफ्नो पुत्र येशु ख्रीष्टलाई मरेको मरेकै हुन दिनु भएन तर उहाँलाई पुनरुत्थानको शक्तिद्वारा उहाँलाई पुनरुत्थान गर्नुभयो बौरी उठाउनु भयो आमेन तिन दिनमा त्यसले गर्दा हामी सबैजना मिलेर जोरदार ताली बजाइदिउँ परमेश्वरको लागि वी शुड बी थ्याङ्कफुल टु गड अलवेज because of what he has done for us. आज येशु ख्रीष्टको पुनरुत्थान नभएको भए हामी यहाँ यसरी हुने नै थिएन है म यहाँ यसरी माइक्रोफोनमा उभिएर बोल्ने मेरो एउटा अर्थ नै रहने थिएन तर पुनरुत्थानले नै हामीलाई अर्थ दिएको छ आमेन पुनरुत्थानले नै अर्थ दिएको छ त्यो समयमा धेरै यस्तो व्यक्तिहरू थियो जसले येशुको पुनरुत्थानको खबरलाई चाहिँ के गर्नु चाहेको थिए मेटाउन चाहेको थियो त्यो कुरालाई हामी हेर्दैछौँ मत्ती 27 62-66 छ्यासठमा हेऱ्यौँ भने त्यहाँ भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फारसीहरू पिलातास कहाँ भेला भए र भने हजुर हामीलाई याद छ कि त्यस ठगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो यसकारण तेस्रो दिनसम्म त्यो च्यान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस् नत्र त त्यसको चेलाहरूले आएर त्यो चोरेर लैजाला र त्यो त मरेकोबाट जीवित भइ उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पहिलाभन्दा झन् नराम्रो हुनेछ पिलातासले तिनीहरूलाई भने तिमीहरूको आफ्नै पहरा छँदैछ जाऊ तिमीहरूले सकेसम्म सुरक्षित राख तब तिनीहरूले गएर ढुङ्गामा मोहर लाए र परादरहरू खटाएर चियन सुरक्षित राखे दे सिल द्याट प्लेस विथ अ स्टोन अघि बिग स्टोन अनि अब त्यो सिल गरेको ठाउँलाई निकाल्नु हटाउनु सजिलो थिएन यदि येशुले नै हटाउनु हो भनेदेखि आफ्नै शारीरिक शक्ति प्रयोग गरेर हटाउनु हो भने सक्षम पनि थिएन एउटा साधारण मान्छेले पनि हटाउन नसक्ने गरी सिल लगाएको थियो मोहर लगाएर राखेको ठाउँ तर स्वर्गदूतले त्यो ठाउँलाई क्लियर गर्नुहुन्छ कि येशुको पुनरुत्थानको समयमा मत्ती 28:1-7 पढ्नेछु साबतपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्को मरियम सियान हेर्न आए ठुलो भूकम्प गयो किनकि परम प्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे तिनको रूप बिजुली जस्तो र पोषक हिउँ जस्तो सेतो थियो तिनको डरले ती परादरहरू त्यहाँको गार्डहरू परादरहरू थर थर काँपे र मरे तुल्य भए भन्छ फेन्ट भयो त्यो दृश्यलाई देखेर त्यो घटनालाई देखेर फेन्ट भयो मरे तुल्य भयो भनेछ तर स्वर्गदूतले ती स्त्रीलाई भने जो चाहिँ त्यहाँनिर येशुको च्यानमा आएको स्त्री हो त्यो मरियम मग्दलिनी र अर्को मरियम र अरू स्त्रीहरू पनि त्यहाँ आएको कुराहरू छ है अनि तिनीहरू त्यहाँनिर रहिरहेको बेलामा
त्यहाँनिर स्वर्गदूतले के भन्छ भने तिमीहरू नडराओ किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाङ्गिनु भएको येशूलाई खोज्दैछौ उहाँ यहाँ हुनुहुन्न किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ र आऊ उहाँलाई राखिएको ठाउँ हेर अब त्यो स्त्रीहरूलाई स्वर्गदूतले बोलाएर हेर्नु लगाउँदैछ है हेर तिमीहरूले यहाँ राखेको थिएन अहिले छैन हेर खाली छ येशू बौरी उठ्नु भएको है येशू यहाँ हुनुहुन्न भन्ने कुरा त्यहाँ बताइरहेको छ तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ हेर मैले तिमीहरूलाई भनिदिएको छु भनेर त्यो खबर त्यहाँनिर स्त्रीहरूलाई दिन्छ मरियमहरूलाई स्वर्गदूतले खबर दिन्छ अनि यो कुरा चाहिँ येशू ख्रीष्ट मर्नुभन्दा अगाडि नै आफ्नो चेलाहरूलाई मर्कुस 14:28 पद अनुसार येशूले भनिसक्नु भएको थियो कि तर म जीवित भई उठेपछि म तिमीहरूभन्दा पहिला गालिलमा जानेछु भनेर नेक्स्ट त्यहाँ जिजस बिफोर द क्रुसिफिक्सन He told to his disciples that after my resurrection I will be in Galilee. Like mo Galilee ma hune chha I will go ahead of you into Galilee. Kina bhane Yesu lai Yahuda prant ma chai crucify gareko ho ta Jerusalem hagi. Ani Galilee chai feri dherai taado thiyo. गालिल प्रान्त चाहिँ झन्डै सामरियाबाट जानु पर्ने तर उनीहरू सामरिया भएर जाँदैन थियो तर उनीहरू पेरिया भएर फेरि यर्दन पार गरेर पेरिया भएर फेरि वरी आएर गालिल प्रान्तमा जान्थ्यो जहाँ चाहिँ येशू ख्रीष्टले आफ्नो सेवकाईलाई सुरु गर्नुभयो काफर्नहुम अथवा नाजरत यो दुईवटा प्रमुख सहरहरू चाहिँ गालिल प्रान्तमा थियो अनि येशू गालिलमा नै गएर आफ्नो चेलाहरूलाई भेट्ने कुरा थियो जब ती स्त्रीहरू बाटैमा थिए कोही कोही परादरहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएको घटनाहरूको बारेमा खबर दिए जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए तिनीहरूले सल्लाह गरे र सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए भन्छ मत्ती 28:11-15 पढ्नु हुँदाखेरि त्यहाँनिर धर्मगुरुहरूले के गरे भनेदेखि सिपाहीहरूले त देखेको हो नि त पहिला देख्ने रेजरेक्सनलाई विटनेस गर्ने सिपाहीहरू नै हो फरादरहरू द गार्ड्स वेयर द फर्स्ट पिपल टु विटनेस द रेजरेक्सन बुझ्नुहुँदैछ अनि त्यो रेजरेक्सनको कुरालाई उनीहरूले दबाउनुको लागि के गरे भने धर्मगुरुहरूले त्यो सिपाहीहरूलाई नभने यो भन्यो भनेदेखि फेरि यहाँनिर अप्ठ्यारो हुन्छ त्यसले गर्दा तिमीहरू चुप्पो लागेर बस्नु चेलाहरूले लगे भनेर भन्नु भनेर त्यहाँ 13 पदमा हुन्छ तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेलामा त्यस चेलाहरू आएर त्यसलाई चोरेर लगेछन् र कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौँ तब तिनीहरूले सो पैसा दिए र सिकाए बमोजिम गरे र यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ आज पनि धेरै यहुदीहरूले विश्वास गर्दैन येशू चाहिँ बौरी उठ्नु भएको हो भन्ने कुरा अनि त्यहाँनिर एउटा ग्रुप छ साधुकीहरू जसले चाहिँ पुनरुत्थानलाई विश्वासै गर्दैन पुनरुत्थान मृतकहरूको पुनरुत्थान हुनै सक्दैन भन्छ अनि त्यो एउटा झुन्डा थियो जसले चाहिँ पुनरुत्थानलाई विश्वास नगरेको अनि त्यसमा धेरै यहुदीहरूले पनि यो कुरालाई विश्वास गर्दैनथ्यो बुझ्नुहुँदैछ येशू बौरी उठ्नुभयो भन्ने कुरा अनि कतिजनाले विश्वास गर्दै गरेकोहरूलाई चाहिँ तिनीहरूले के भन्यो भने येशूको लास चाहिँ चोरेर लग्यो चेलाहरूले है त्यस्तो कुराहरू त्यहाँनिर धर्मगुरुहरूले मुख्य पुजारीहरू जो येशूको विरुद्धमा उठेको थियो तिनीहरूले त्यो कुराहरू फैलाउन थाले आज पनि संसारमा धेरै यस्ता मानिसहरू छ जसले येशू ख्रीष्ट क्रुसमा मर्नु भएन भन्छ येशूलाई क्रुसमा लानुभन्दा अगाडि नै येशूलाई साइड लगाएर अर्को कुनै मान्छेलाई चाहिँ त्यहाँनिर क्रुसमा झुन्डाएको हो भनेर किताबहरू लेखेको छ बुझ्नुहुँदैछ धेरै येशूको रेजरेक्सनपछि धेरै वर्षपछि झन्डै 700-800
वर्ष पछि एउटा अहमद मुसुले उसले एउटा किताब लेखेछ अनि त्यो व्यक्तिले भन्छ येशु ख्रीष्ट कहाँ आएको थियो रे काश्मीरमा आएर 120 वर्ष पछि चाहिँ येशु मर्यो रे काश्मीरमा अनि त्यो इतिहास चाहिँ काश्मीरमा छ रे भनेर त्यो प्रकारको के हो झुटा कुरा फैलाएको छ बुझ्नु हुँदैछ येशु ख्रीष्ट 2000 साल अघि आउनु भएको किताब अहिले भर्खर छापेको छ अनि त्यो भर्खर छापेको किताबमा चाहिँ त्यस्तो घटनाको कुराहरू लेखेछ त्यो हौडीको कुरा दे वर ट्राइङ टु स्प्रेड दोज रुमर्स अनि उनीहरू तङमा धेरै आक्रमण भएको छ देयर वाज एन अट्याक अन क्राइस्ट रेजरेक्सन येशु ख्रीष्टको पुनरुत्थानमा धेरै आक्रमण भएको छ बिकज सैटन नोज दैट दिस न्यूज इज वेरी पावरफुल व्हाट ह्यापेंड अन द रेजरेक्सन है भन्ने कुरामा चाहिँ यति शक्तिशाली कुरा लुकेको छ अनि त्यो कुरा चाहिँ मान्छेले नजानोस् नबुझोस् भनेर नै शैतानले त्यो कुरालाई बन्द गर्ने कोसिस गरेको तर परमेश्वरको काम गरेर रोक्नु सक्दैन आज यदि त्यो रेजरेक्सनको कुरा झुट हो भनेदेखि तपाईँ र हामी यहाँ भेला हुने कामै थिएन थियो र भन्नुहोस् त त्यो 12 चेलाहरूले पगला कुकुरले टोकेको हो तिनीहरू आफ्नो ज्यान पनि दिनु तयार भयो यदि येशु ख्रीष्ट पुनरुत्थान नभएको भए त्यो 12 चेला चाहिँ किन चाहिँ मर्नु तयार भएको कसैलाई जिउँदै जलाए कसैलाई टाउकै काटिदियो कसैलाई क्रुसमा टाँगेर उदोमुन्डो पारेर झुन्डाएर मारे पत्रुस भए के तिनीहरू बौला कुकुरले टोकेको होइन नि तर तिनीहरूले खुद भन्छ कि हामीले देखेको भन्छ यो कुरा हामी हेर्दैछौँ येशु मर्नु भएको थियो भन्ने कुरालाई हामीले पहिला चाहिँ विश्वास गर्नुपर्छ वी हेभ टु बिलिभ द्याट क्राइस्ट डाइड फर अस वी हेभ टु बिलिभ इन हिज डेथ एन्ड हिज रेजरेक्सन उहाँको मृत्यु र पुनरुत्थान दुवैलाई नै हामीले विश्वास गर्नुपर्छ यहाँनिर येशु क्रुसमा 6 घन्टासम्म टाङ्गिनु भयो भन्ने कुरा मर्कुस 15:25-34 स्पष्ट गरेको छ उहाँको हात र खुट्टाहरूमा किल्ला ठोकिएको थिए र उहाँको कोखामा भालाले छेडिएको थियो भन्ने कुरा योहन्ना 19:34 बताएको छ बुझ्नुहुँदैछ नेक्स्ट येशु अब येशुलाई यति बेसी चोट लागेको थियो यति बेसी रगत बगेको थियो अनि क्रुसमा झुन्डाएपछि केही घन्टापछि चेलाहरू के अरे त्यो त्यहाँ भएको सिपाहीहरूले मरे कि मरेन भनेर यसरी भाला हान्दाखेरि येशुको शरीरबाट पानी पनि निस्क्यो रगत सिद्धिसकेको थियो बगेर रगत सिद्धिसकेको थियो त्यहाँबाट छिटो छिटो ए येशु त मरेछ भनेर छिटो छिटो त्यही चेलाहरूले नै येशुको मृत्युलाई चाहिँ विटनेस गर्ने को हो सिपाहीहरू नै हो चेलाहरू नै सिपाहीहरू नै येशुको मृत्युलाई विटनेस गर्ने नै पहिलो व्यक्तिहरू को हो सिपाहीहरू अनि येशुको रेजरेक्सनलाई विटनेस गर्ने पनि सिपाहीहरू नै हो रोमी सोल्जर्स रोमी सेनाहरूले गरेको हामी यहुदीहरूले पनि होइन चेलाहरूले पनि होइन तर पहिलो तिनीहरू नै थियो बुझ्नुहुँदैछ त्यहाँबाट त्यो कुरा हामीले योहन्ना 19:31-37 पढ्यो भने त्यहाँनिर पाउँछ येशु मर्नु भयो भने कसले भने भन्दाखेरि सिपाहीहरूले नै भन्यो दोस्रो शक्तिशाली कुरा चाहिँ चियान रित्तो थियो एम्प्टी टोम बुझ्नुहुँदैछ खाली चियान रित्तो थियो अब प्रेरित 2:32 भन्छ यिनै येशुलाई परमेश्वरले जीवित पार्नुभयो यस कुराका हामी सबै साक्षी हौँ भन्छ साक्षी छौँ चेलाहरूले भन्दैछ परमेश्वरले चाहिँ येशु ख्रीष्टलाई जीवित पार्नु भएको हो अनि यस कुराको साक्षी चाहिँ हामीहरू नै हौँ भन्दैछ चेला बुझ्नुहुँदैछ किनभने चेलाहरूले देखेको हो नि त येशु ख्रीष्टलाई छुको येशुसँग बसेर भोज गरेको येशुसँग बसेर
होइन त्यहाँनिर समयहरू बिताएको यस्तो कुराहरू छ। प्रेरित तिनको पन्ध्रले भन्छ, जीवनको कर्तालाई तपाईँहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृतकबाट बिउताउनु भयो, हामी यसका साक्षी छौँ भन्दैछ फेरि त्यहाँनिर तिनको पन्ध्रमा पनि चेलाहरू। तपाईँहरूले चाहिँ मार्नु भएको हो, तर जसलाई परमेश्वरले मृतकबाट जीवित पार्नुभयो अनि त्यो कुराको साक्षी चाहिँ हामीहरू, हामीले खुद देखेको यो घटनालाई भनेर त्यहाँनिर बताउँदैछ। प्रेरित चारको दशले भन्छ, तपाईँहरू सबैलाई इजरायलका सारा मानिसलाई थाहा होस् भन्दैछ कि तपाईँहरूले क्रुसमा टाँग्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नु भएको उनै नासरतको येशु ख्रीष्टको नाउँमा यो मानिसलाई तपाईँहरूको सामुन्ने निको भएर उभिएको छ। देख्दै हुनुहुन्छ जसलाई चाहिँ योहन्न र पत्रुसले येशुको नाउँ उठ भन्दाखेरि जुरुक्कै उठेको व्यक्ति, त्यो लङ्गडे व्यक्ति जो चाहिँ जहिले पनि मन्दिरको ढोकानिर बसेर उसले माग्ने गर्छ, तर पत्रुसले के भन्छ, मेरोमा सुन र चाँदी छैन तर मेरोमा जे छ म त्यही तलाई दिनेछु। एकदम लागेर हेर्छ अहिले मलाई के चाहिँ दिने हो, बा ब्याङ्कको चेक दिने हो कि बा, तर मेरोमा जे छ म तलाई दिनेछु, येशुको नाउँमा उठ भन्दा जुरुक्कै उठ्छ। त्यसलाई चाहिएको त्यही हो नि, परमेश्वरले त्यसलाई लङ्गडै भएर बस्नु उहाँको इच्छा थिएन नि। अब उठेपछि त्यसले पैसा कमाउनु थालिहाल्छ, कहाँको माग्नुपर्छ भने त्यही कुरा, त्यसलाई जे चाहिएको छ त्यही कुरा चाहिँ, त्यसलाई सही कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ। अब त्यसले चाहेको त पैसा त्यो सिक्काहरू झार्छ कि यो मान्छेले भनेर बसिरहेको थियो, तर त्यसलाई जे खाँचो छ त्यो चाहिँ परमेश्वरले दिनुभयो। आमेन। अनि त्यहाँ भन्दैछ चेलाहरूले गवाई दिँदैछ, यो चाहिँ येशुको नाउँमा उठेको है, हाम्रो नाउँमा होइन, येशुको नाउँमा, जुन येशुलाई चाहिँ तिमीहरूले मारेको थियो नि त्यो येशुलाई चाहिँ परमेश्वर पिताले जीवित पार्नुभयो अनि आज उसैको नाउँमा यो मान्छे उठेर यहाँनिर खडा छ। आमेन। त्यहाँ गवाई दिँदैछ, कति ठुलो गवाई हो कि। प्रेरित चारको तेत्तिसमा, ती प्रेरितहरूले बडो शक्ति साथ प्रभु येशुको पुनरुत्थानको गवाई दिन्थे भन्छ। गवाई चाहिँ पुनरुत्थानको, येशुको पुनरुत्थानको गवाई चाहिँ माया लाग्दो पाराले भन्दैन थियो, त्यहाँ भनेको छ बडो शक्ति साथ भनेको छ। कतिजना त सुसमाचार सुनाउनु जाँदैन, मुखबाट साथ के अरे आवाज पनि सुन्दैन, भित्रभित्रै बोल्दै दिन्छ ट्रान्स, अनि के हो उ त दिने मान थाप्ने मान के हो दाइ, हजुर अलिक बिस्तारै बोल्नुहोस् न, यो चाहिँ घरमा गएर पढ्नुहोस् है भनेर दिन्छ। त्यहीँ पढ्यो भने त प्रश्न उठ्छ कि भनेर डरले हो कि, घरमा पढ्नुहोस् है। यहाँनिर चेलाहरूले के भन्दैछ, एकदम बडो शक्ति साथ प्रभु येशुको पुनरुत्थानको गवाई दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। पुनरुत्थान चाहिँ एउटा ऐतिहासिक घटना हो, ऐतिहासिक घटना हो, जुन घटनामा चाहिँ हाम्रो विश्वास बढेको छ। आमेन। बुझ्नुहुँदैछ, पुनरुत्थान चाहिँ एउटा ऐतिहासिक घटना हो, जुन घटनामा हामी ईसाईहरूको विश्वास चाहिँ अडेको छ, थामेको छ। आमेन। यदि येशु ख्रीष्ट चाहिँ बौडी नउठ्नु भएको भए, पौलले भन्छ हाम्रो विश्वास व्यर्थै हुने थियो, हाम्रो प्रचार व्यर्थै हुने थियो, हामीले दिएको गवाई पनि हामी त्यसमा झुट्टा ठहरिने थियो, अथवा हामी पापमा नै रोइरहेको हुन्थ्यो भनेर त्यहाँनिर पौलले जोरदारसँग त्यो विरोधीहरूको अगाडि यो कुरा राखिरहेको छ। साधुकीहरूले त रेजरेक्सनमा विश्वासै गर्दैन, पुनरुत्थानमाथि विश्वासै गर्दैन, त्यस्तो मानिसहरूलाई पनि पौलले जोड साथ है एकदमै बडो शक्ति साथ प्रभुको वचन प्रचार गरेको कुरा छ। तेस्रो गुन्दा, तेस्रो प्रमाण, येशु जीवित देखा पर्नु भयो, येशु जीवित देखा पर्नु भयो, उहाँको डेड बडी मात्रै देखा परेन तर उहाँ जीवित देखा पर्नु भयो, कस कहाँ,
पुनरुत्थान पछि चेलाहरूले येशूलाई छुन सके। येशू पुनरुत्थान भएको हो त्यसैले आफ्नो चेलाहरूले त्यो महिमित शरीरलाई पनि उनीहरूले छुयो। यदि येशू स्पिरिटमा मात्रै आएको हो भने त स्पिरिटको त मासु पनि हुँदैन अथवा हड्डी पनि हुँदैन। बुझ्नुहुँदैछ? येशूले भन्छ नि आत्माको चाहिँ हड्डी पनि हुँदैन अरू मासु पनि हुँदैन। बुझ्नुहुँदैछ? तर येशू महिमित शरीर भनेको चाहिँ त्यो अर्कै शरीर हो, त्यो जुन शरीरमा हामी पनि एक दिन परिणत हुनेछ। त्यो शरीर, त्यो शरीरलाई चाहिँ हामीले छुन पनि सक्छ। अनि येशू त्यो शरीरमा आउनु भएको थियो, चेलाहरूले छुयो, ओहो हाम्रो प्रभु साँच्चै नै जीवित हुनुभएको रहेछ भन्ने कुरालाई उनीहरूले विश्वास गर्यो। अनि त्यो पुनरुत्थानले गर्दाखेरि तिनीहरूलाई कुनै डरले पनि तिनीहरूलाई जित्नु सकेन। पुनरुत्थानले नै उनीहरूको जीवनमा ठुलो परिवर्तन ल्याएको कुराहरू छ। पुनरुत्थान पछि येशूलाई एकपटक 500 जना दाजुभाइहरूले देख्यो अथवा दाजुभाइहरूमा देखा पर्यो। अब यहाँनिर बाइबलमा हेऱ्यो भनेदेखि, अब बाइबलमा हेऱ्यो भने आफ्टर रेजरेक्सन जिजस एपियर्ड टु मोर देन 500 ब्रदर्स मात्रै भनेको छ। भन्नुको मतलब दाजुभाइहरू 500 जना, दिदीबहिनी त कति हो, यो गन्ती छैन। त्यो समयमा दिदीबहिनीहरूलाई गन्ती नै गरिँदैन थियो। 5000 जनालाई खुवाएको हुन्छ नि, 5000 दाजुभाइको मात्रै सङ्ख्या हो। दिदी बहिनी नानीहरू सबै जोड्यो भने त 10000 भन्दा बढी नै खुवाएको हो नि। मलाई त लाग्छ 12000 जस्तो, 12000 खुवाएको होला जस्तो लाग्छ, किनभने 12 डाला उब्रेको छ नि। अनि अब यहाँ पनि 500 जनाको दाजुभाइको मात्रै गन्ती छ, दिदी बहिनीको त गन्ती नै छैन, अब नानीहरूको त झन् गन्ती छैन। कि येशूलाई क्रुसिफाई गर्ने बेलामा येशूको पछि लाग्नेहरू दाजुभाइ मात्रै थियो, दिदी बहिनीहरू पनि पुरा थियो नि। भोज खाने बेलामा दिदी बहिनीहरू पनि थियो नि थुप्रै, यहाँनिर 500 जनाको अगाडि भन्ने कुरा है। पौलले भन्दैछ, पौलले भन्दैछ त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जस्तो अहिलेसम्म छँदैछन् तर कोही कोही सुतिसकेका छन् भन्दैछ। त्यो समयमा कतिजना विटनेस साक्षीहरू त्यहाँ थियो येशूलाई देख्ने, येशूको पुनरुत्थान शरीरलाई देख्ने व्यक्तिहरू त्यहाँ थियो। कति चाहिँ मरेर गयो तर कति अझै पनि छ भन्ने कुरा त्यहाँ पौलले गर्दछ। चेलाहरूले साँचो हृदयले येशूको पुनरुत्थानमा विश्वास गरेका थिए भने हामी कसरी थाहा पाउँछौँ? चेलाहरूले साँचो हृदयले येशूको पुनरुत्थानमा विश्वास गरेको थिए भने हामी कसरी थाहा पाउँछौँ? हाउ डु वी नो द्याट डिसाइपल्स ह्याड ट्रु फेथ इन क्राइस्ट रेजरेक्सन? कसरी भन्न सक्छौँ? एउटै कुरा छ, त्यो चाहिँ के हो? नेक्स्ट, त्यो चाहिँ किनकि उनीहरू आफ्नो ज्यान जोखिममा हाल्न तयार थिए। बुझ्नुहुँदैछ? जुन चेलाहरू येशूको येशूको साथमा थियो भनेर सोद्धाखेरि पत्रुसले होइन होइन म त चिन्दिनँ भन्ने चेला लास्टमा गएर येशूको निम्ति मर्नु तयार, कुन कुराले चाहिँ उसलाई मर्न तयार बनायो, कुन कुराले चाहिँ उसलाई मृत्यु समय विश्वासयोग्य बन्नमा साथ दियो, सहायता गरे? रेजरेक्सन, पुनरुत्थान। आमेन। पुनरुत्थान भन्ने यति पावरफुल कुरा छ प्रिय, शक्तिशाली कुरा हो। आज येशू ख्रीष्ट पुनरुत्थान नहुनु भएको भए तपाईँ र हाम्रो जीवन एउटा के हुन्थ्यो? मायालाग्दो अवस्थामा देखा पर्ने थियो, हाम्रो जिउनेको आशा रहने थिएन, हाम्रो जिउने एउटा अर्थ पनि रहने थिएन। तर पुनरुत्थान नै हो जसले हामीलाई हाम्रो विश्वासलाई बलियो बनाउँछ। आमेन। हाम्रो प्रभुको चाहिँ कहिले पनि जयन्ती मनाउँदैन, बुद्धको जयन्ती मनाउँछ,
कृष्णको जयन्ती मनाउँछ, त्यो मरेर गएको मान्छेहरूको चाहिँ जयन्ती मात्रै मनाउँछ, बर्थडे कहिले पनि मनाउँदैन। तर जो जीवित छ उसको चाहिँ बर्थडे मनाउँछ। येसुको चाहिँ हामी हरेक साल 25 डिसेम्बरमा हामी जन्म उत्सव मनाउँछौँ। येसुको जन्म उत्सव, येसुको कहिले पनि जयन्ती भनेर हामी मनाउँदैनौँ। सुन्नु भएको छ, येसु जयन्ती भनेर त्यही हो त पुनरुत्थान। येसु मात्रै पुनरुत्थान भएको, अरू त गयो गएको गएको त। अर्को कुरा, परिणाम स्वरूप, चौथो प्रमाण, परिणाम स्वरूप धेरै मानिसहरू परिवर्तित भए, मेनी लाइफ्स गट ट्रान्सफॉर्म, धेरैको जीवन परिवर्तन भयो। मत्ती 26:56 हेऱ्यो भने पुनरुत्थान अगाडि के भयो, चेलाहरूको पुनरुत्थानको अगाडिको जीवन कस्तो थियो। तर अगमवक्ताहरू धर्मशास्त्रहरू पुरा हुन् भने यी सबै हुन आएका हुन्, तब सबै चेलाहरू उहाँलाई छोडेर भागे हुन्छ। डरफोक, त्यो स्पिरिट के हुन्छ, स्पिरिट अफ फियर, त्यो डरको आत्माले उनीहरूलाई पक्रेको थियो, उनीहरू सबै भाग्यो। येसुलाई अब उनीहरूले गुरु गुरु है मेरो प्रभु भन्दै थिए, प्रभुलाई त अब दर्दनाक मृत्यु उनीहरूकै अगाडि भयो, प्रभुको दर्दनाक मृत्यु उनीहरूकै अगाडि भयो, डरलाग्दो भयानक मृत्यु, अनि उनीहरूको होस हराइसकेको थियो। उनीहरूले बिर्सी पनि सकेको थियो कि येसु 3 दिनमा बौरी उठ्छ भन्ने कुरा, यस्तो डरलाग्दो प्रकारले येसुलाई क्रुसमा टाँगेको, उनीहरू त भाग्यो त्यो कुरा देखेर। त्यो चाहिँ पुनरुत्थान अगाडिको जीवन। मत्ती 26:56 त्यही भन्छ, अनि त्यहाँबाट मत्ती 26:74 के भन्छ भने, तब पत्रुसले आफैलाई सराउँदै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिन, अनि तुरन्तै भाले बास्यो। येशूले पहिल्यै भन्नुभएको थियो, तैँले भाले बास्नुभन्दा अगाडि 3 चोटि चाहिँ मलाई इन्कार गर्ने छस्। अनि त्यतिखेर पत्रुस रुन्छ, रियलाइज गर्छ प्रभुले भनेको कुरा ठिक भयो, यो कुरा भयो, रुन्छ। पुनरुत्थान पछि के भयो, पुनरुत्थान पछि, पुनरुत्थान पछि प्रेरित 2:14 भन्छ, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदाका मानिस हो र यरुसलमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस् भन्दैछ। आत्मा त्यहाँ रेजरेक्सनको कुरा बताउँदैछ। अब जुन पत्रुसले डराएको मान्छेलाई सामना गर्नु, मान्छेसँग सामना गर्नु, त्यही पत्रुसले सबैको अगाडि उभिएर चाहिँ उसले के भन्छ, मेरो कुरा सुन्नुहोस् भनेर बिस्तारैसँग भने, त्यहाँ के भनेछ, उच्च स्वरले भन्दैछ। त्यो समयमा माइक्रोफोन थिएन, स्पिकर पनि थिएन, अनि जोडले कराउनै पर्यो सुन्नुको लागि, उच्च स्वरले कराएर चाहिँ भन्नु। त्यहाँबाट नेक्स्ट प्रेरित 4:19, तर पत्रुस र योना तिनीहरूलाई उत्तर दिए, र परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँ आफै विचार गर्नुहोस्, किनभने यिनीहरूलाई येसुको बारेमा नभन, येसुको बारेमा गवाई नदे भनेर यिनीहरूलाई रोप्ने कोसिस गरेको थियो त्यहाँको धर्मगुरुहरूले। तर पत्रुस र योनाले के भन्छ भने, परमेश्वरको दृष्टिमा कुन ठिक हो तपाईँ आफै बताउनुहोस् न, तपाईँको कुरा सुन्नु ठिक हो कि हामीले प्रभुको कुरा सुन्नु ठिक हो, तपाईँ आफै विचार गर्नुहोस् भनेर तिनीहरूलाई नै जिम्मा दिन्छ। डराउँदैन, सबै त्यो डरको आत्माहरू हटेर जान्छ, किनभने उनीहरूमा पवित्र आत्मा आइसकेको थियो। बुझ्नुहुँदैछ, प्रेरित 1:8 के भन्छ, पवित्र आत्मा आउनु भएपछि, तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछ अरे, माछा 2 रोटी एउटा माछा होइन, तिमीहरूले शक्ति पाउनेछ। इङ्ग्लिसमा पावर भनेको छ, तर ग्रिकमा त्यसलाई जुनामिस भनेको छ, त्यो चाहिँ डाइनामाइट जस्तो, डाइनामाइट देख्नु भएको छ, डाइनामाइट भन्ने शब्दबाट निकाल्ने जुनामिस, तपाईँले डाइनामाइट पड्काउनु भएको छ पाहाडतिर, के बाटो बनाउँदाखेरि प्लास्टिक पड्काउँदैन त्यसलाई,
शक्ति चाहिँ ब्लास्टिङ जस्तो आएको छ अनि त्यस्तो हजुर चुप लाग्छ अहिले यो आरएसएस र बिजेपीले चुप लाग भने भने चुप लाग्छ होला यदि त्यो डाइनामाइटै पसेको छ भने चुप लाग्दैन तर यदि पसेको छैन भने त चुप लाग्छ कतिले रातो टिका लगाएर हिँड्नु बेलुका पनि लगाउनु रातो झन्डा बोकेर प्रेरित चारको 21 हुन्छ तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो भने चाहिँ एकदम भूकम्प आएको जस्तो भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले भन्दैछ साहससित मायालाग्दो प्रकारले बोले भने चाहिँ साहससित बोल्डली भन्ने शब्द चलाएछ इङ्ग्लिसमा They spoke the word of God boldly. आज कति जनाले boldly बोल्न सक्दैन किनभने के होइन साँच्चै नै प्रभु प्रभु हो कि होइन भन्ने प्रकारले उसको समाचार सुनाउँछ त है त्यस्तो होइन आज तपाईँलाई तपाईँ त बाइबल पढ्नुहुन्छ तपाईँ हामी त बाइबल पढ्छौँ र बाइबलमा येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरालाई हामीले विश्वास गरेको छौँ बाइबल पढेर तपाईँ आफैले देख्नु भएको छ यहाँ कोही छ येशू ख्रीष्ट बौरी उठ्नु भएको देख्नु भएको कोही छैन र तपाईँलाई कसैले भोलिको दिनमा अथवा पर्सिको दिनमा कुनै न कुनै दिनमा तपाईँलाई प्रश्न गर्न येशू बौरी उठ्नु भएको हो भाइ अथवा बहिनी तपाईँले हजुर कसरी भन्नु सक्नुहुन्छ भनेर तपाईँले बाइबल पढ्नकै पढ्दा र तपाईँले बोल्नुभयो भने तपाईँलाई भन्छ यो त तपाईँको धर्मशास्त्रमा लेखेको छ नि मेरो धर्मशास्त्रमा त लेखेको छैन त यो कुरा म कसरी विश्वास गर्नु भने के भन्नु होइन 500 भन्दा बढीले पनि देखेको थियो अरे पाउलले भन्छ प्रेरितमा पाउलले भनेको छ अब पाउल त म चिन्दै चिन्दिनँ को हो पाउल के भन्ने त्यो कसरी तपाईँले त्यो मान्छेलाई कन्भिन्स गर्न सक्छ छ तपाईँकोमा केही छ साक्षी छ केही प्रुफ छ एभिडेन्स छ डु यु ह्याभ द्याट एभिडेन्स अफ क्राइस्ट रेजरेक्सनको बारेमा केही प्रुफ छ रितो चियान त तपाईँले पनि देख्नु भएको छैन जानु भएको छ जेरुसलम त्यो फोटोमा पनि देखेर हुन्छ कि आफै गएर हेर्नुपर्छ अब त्यो त अब रितो च्यान थियो कि थिएन नि त्यो त बाइबलले भन्छ रितो च्यान अब हामी क्रिस्चियन नेता अब त्यो कुरालाई विश्वास गर्दै आएको छ तर यदि नन क्रिस्चियनले तपाईँलाई प्रश्न गर्दैछ मलाई प्रुभ गरेर देखाऊ भने के गर्नुहुन्छ प्रिय हो अन्तिम अन्तिम प्रमाण चाहिँ अघि मैले के भने सेलाहरूको लाइफ चेन्ज भयो यदि तपाईँको परिवर्तन भएको जीवन परिवर्तित भएको जीवन नै येशू ख्रीष्टको पुनरुत्थानको एभिडेन्स साक्षी भएन भनेदेखि अरू कुनै कुराले मान्छेलाई विश्वासमा ल्याउन सक्दैन योर लाइफ योर ट्रान्सफर्म लाइफ इज द ग्रेटेस्ट एभिडेन्स अफ क्राइस्ट रेजरेक्सन बुझ्नुहुँदैछ मैले हिजो फेसबुकमा त्यही पोस्ट गरेँ मलाई मलाई एकदम यो यो वचन तयार गर्दै गर्दाखेरि आई गट कन्भिक्टेड किनभने हाम्रो परिवर्तित जीवन नै येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको भन्ने कुराको एउटा साक्षी हो प्रुफ हो एभिडेन्स हो आमेन यदि तपाईँको जीवनमा परिवर्तन छैन भनेदेखि यु क्यानट टेल यु क्यानट प्रुफ तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो तर येशू ख्रीष्टसँग एन्काउन्टर भएपछि तपाईँको लाइफ कस्तो छ आज त्यही नै हो एभिडेन्स त्यही नै हो प्रुफ प्रिय येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो आमेन यु ह्याभ टु ह्याभ अ पर्सनल एन्काउन्टर यु ह्याभ टु ह्याभ अ पर्सनल रिलेसनसिप विथ क्राइस्ट तपाईँ र येशू ख्रीष्टको बिचमा चाहिँ व्यक्तित्व सम्बन्ध हुनुपर्छ येशू ख्रीष्टसँग तपाईँको जमघाट व्यक्तिगत रूपमा हुनुपर्छ जन्मै क्रिस्चियन भएर हुँदैन बुझ्नुहुँदैछ
पोल्ट्री फार्ममा जन्मेको चिकन चाहिँ त्यो पनि पोल्ट्री चिकनै भने जस्तै त्यो त हुँदैन. कतिले त्यस्तै गर्छ, गर्दै हाल्छ. हामी क्रिस्चियन घरानामा जन्मे भन्दैमा हामी क्रिस्चियन भन्नु मिल्दैन. हाम्रो जीवन चेन्ज हुनुपर्छ. आमेन. त्यो चेन्ज लाइफ, त्यो चेन्ज लाइफ, त्यो परिवर्तित जीवन नै यीशु ख्रीष्टको पुनरुत्थानको के हो प्रुफ, साक्षी, एभिडेन्स. तपाईँले त्यो व्यक्तिलाई त्यसरी भन्न सक्नुपर्छ. आमेन. त्यो व्यक्तिले त्यो कुरालाई देख्छ, रियलाइज गर्छ, यस परिवर्तन गर्ने शक्ति चाहिँ यीशुमा मात्रै छ. यीशुमा मात्रै परिवर्तन गर्ने शक्ति छ. आज हेर्नुहोस् भाइ सञ्जय, एउटा इक्जाम्पल, उदाहरण, रोहितलाई हेर्नुहोस्. हाम्रो विनोद भाइ थियो नि, पुरा पिउने भाइ, अघि फर्स्ट सर्भिसमा बस्नु भएको थियो. फर्स्ट अफ अल, जुन दिन यीशुसँग मेरो भेट भयो त्यो दिन मेरो लाइफ चेन्ज भएको छ. उसले कोसिस गर्यो, चेन्ज हुने कोसिस गर्यो, तर जुन दिन यीशु ख्रीष्टसँग उसको भेट भयो नि, उसको जीवनै परिवर्तन भयो. त्यही नै हो परिवर्तन, त्यही नै हो पुनरुत्थानको साक्षी. बुझ्नुहुँदैछ? तपाईँ हामी चाहिँ पिपी जोग भन्ने एकजना मिसनरी हुनुहुन्थ्यो, उहाँले एउटा किताब लेख्नु भएको छ. बाइबलमा कतिवटा सुसमाचार छ? चारवटा. तर पाँचौँ सुसमाचार चाहिँ तपाईँ हामी नै. बुझ्नुहुँदैछ? यीशुको छेटो खुड्किला के हो? पुनरुत्थान पछिको जीवन भनेको छ के. त्यो जीवन चाहिँ सारा जातिहरूमा फैलिएको छ, तपाईँ र मेरो जीवनमा पनि फैलिएको छ. आमेन. अनि पुनरुत्थानको जीवनको चाहिँ सीमा नै छैन. त्यो जीवन चाहिँ यति बेसी फैलिएर गएको छ, हरेक जाति, हरेक भाषा बोल्नेहरूमा फैलिएको छ. आमेन. अनि त्यही नै हो पुनरुत्थानको शक्ति. तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो प्रचार, तपाईँ र मेरो साक्षी व्यर्थ भएको छैन, युजलेस भएको छैन. इट हेज अ ग्रेट सिग्निफिकेन्स. यसको ठुलो अर्थ छ. आमेन. हुन्छ, हामी सबैजना आफ्नो स्थानमा प्रार्थनेछौँ. हामी प्रार्थना गरौँ. प्रभु, तपाईँले आज जुन पहिलो शताब्दीमा जुन आत्मा तपाईँले फनाउनु भयो, त्यो शक्तिको आत्मा, त्यो डुनामेस, पवित्र आत्माबाट आएको शक्ति, त्यो सामर्थ्य, त्यो साहस, त्यो जोस आज हामीलाई 21 औं शताब्दीमा चाहिन्छ. त्यो पनि दोबार रूपमा चाहिन्छ. आमेन. त्यो पनि हामीलाई दोबार रूपमा चाहिन्छ, किनभने हाम्रो देशमा, हाम्रै आँखाको अगाडिमा, हाम्रो छिमेकी राष्ट्रहरूमा के भइरहेको छ यो दिनहरूमा, त्यो कुरालाई सामना गर्नको लागि, त्यो कुरालाई बताउनका लागि तपाईँ परमेश्वरले हामीलाई दोबार सामर्थ्य, शक्ति दिनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ.